ल है अहिले चाहिँ हामी पुरनकोटको अगाडिमा आइपुग्यो। आमाहरु स्वागतको लागि सबै जना बसिसक्नु भएको रहेछ। धन्यवाद। ठीक है यता बस्न है हो त्यो दाइ दाजु अलिक धन्यवाद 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 थ्याङ्क यू सो मच। नमस्ते सबैजनालाई नमस्ते नमस्ते। नमस्ते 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 ल यो पुरनकोटको आमा समाद्वारा हामीलाई चाहिँ स्वागत गरिदिनु भयो। खुसी लाग्यो है एकदमै खुसी लाग्यो एकदम राम्रो लाग्यो। वाह यस्तो दामी रहेछ यो ठाउँ त यार चट्टर लाएर है ओहो। वेलकम प्रोग्राम सकियो। यो स्पेसल एउटा वेलकम गर्ने सिस्टम चाहिँ यो पश्चिमको गुरुङ गाउँहरूमा अथवा पश्चिमको सबै गाउँहरूमा पाइन्छ। हाम्रोतिर चाहिँ यसरी वेलकम गर्ने सिस्टम अलिकति छैन है। पूर्वतिर चाहिँ अर्कै तरिकाले वेलकम हुन्छ। यो चाहिँ यसरी गीतहरू सुटिङ गर्ने आउने टोलीलाई पनि यसरी वेलकम गर्ने चलन रहेको छ यहाँ। यस्तो रहेछ गाउँ चाहिँ यहाँ। हुन्छ बुवाहरू नमस्ते। कति घर जस्तो छ बुवा यता? यो टोल टोल छ होइन हजुर। यो डेरी गाउँमा त्यस्तै 40-43 धुरी छ हजुर। ऊ त्यो परको त्यो छुट्टै अर्कै टोल हो हजुर हजुर। यहाँ 40-43 घरहरू प्रायः प्रायः गुरुङ गुरुङै हो सबै हजुर। यसलाई चाहिँ ट्याक्कै पुरानकोट चाहिँ यसलाई भनिन्छ गाउँको नाम नै पुरानकोट। ओके ल पुरानकोट गाउँमा हिँड्दैछौँ अहिले चाहिँ हामी। यो बेसी सहर नगरपालिका नै पर्यो हजुर। ओके चार कतिखेर आइपुग्नु भयो? धन्यवाद। ए यहाँ पो रहेछ है साथी हो। ल यसरी सुट हुँदैछ यो चाहिँ गैरी गाउँ पुरानकोटको सुटिङ वेङ होल्स पातेको भित्रबाट चाहिँ चट्ट आर्टिस्ट पास हुन्छ यहाँ। राजा सर के सुट हुँदैछ यता? अहिले चाहिँ हाम्रो छोराले बुहारी भित्राउने कार्यक्रम हुँदैछ रातिको समय। अब के हुनेवाला छ यहाँ साइलेन्ट बस्नुपर्छ सबैजना। है पातेलाई केमे चौलाउ पखाई आमा
आखरी बिना बिनाई बोहा मठा तले पारे आता है तो तले पारे आमे आमे अर्जुन कैमरा रोल आउनुस आमा बाबा नै पातेलाई केमे चोल रे पखाजी आमे आमे आखरी बिना बिनाई बोहा मठागुनी बो भाषा हो गैरी गाउँमा अब चाहिँ लगभग सकिएको अवस्था हो Bye.
Thank you.
गैरी गाउँ पुरानकोट हिले भन्दा माथि छौँ। झन् आज त काममा पुरा ध्यान दिइरहेको छ नि। ओके यो पुरानकोट हिलेमा ओके पुरानकोट हिलेमा हामीले यो मल्सियो गीतको चाहिँ सेकेन्ड अन्तरा लिँदैछौँ। यस्तो खालको अर्ग्यानिक घरहरू छ यतातिर चाहिँ, होइन दामी टाइपको छ है घरहरू, यो एकदम पुरानो यस्तो हुन्छ। यहाँ यहाँ माथि समाज घर यहाँ नजिकै छ। कोदोबारी ढुट्टो बनाइसक्यो हाम्रो क्रिउले पेलेर, तर पनि अब यहाँ गाउँलेहरू चाहिँ एकदम उदार भावना, एकदम फराकिलो सोचको हुनुहुन्छ। हामीलाई त अब यहाँ आएर चाहिँ पाहुना खाँदा खाँदै बिजोग भयो कि, अरू ठाउँमा चाहिँ खाना खानु गाह्रो हुन्छ होइन, यस्तो छ अवस्था। हिजो केरा चोरेको होइन भाइले, केरा चोरेको होइन हिजो, के हो त्यो प्रश्न पार्नु पऱ्यो भाइले, केरा चोरेको हो कि होइन, सर मागेरै खाएको भनौँ न त नि, चोरेको होइन खास मागेरै खाएको हो भाइले चाहिँ, यसो सहयोग मात्रै गरेको हामीलाई। खस्दैन त्यहाँ, पहिला छुरी छुरी फाल, पहिला जम्पिङमा खतरा हान्छु होइन। म चाहिँ यहाँ बारीमा केरा टिप्न जाँदैछु, केराको बोट चाहिँ त्यहाँ छ इसिन भगा छदी रे या छदी रे या बबु या आ ल जाऊ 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 जानु जानु अयो आ दे छदी रे कारे रोपी नि रोपी त दिन नै बिजु त कहाँबाट देखेछ केटाले फेरि ल्यायो काटेर म पाकेको रहेछ नि त हो ल केटा टिपेर ल्यायो केटोले भेट्दैन नि कान्छ यहाँबाट त कहाँ भेट्छ अलिक तल आउँदैन नि अब तिमी कहाँबाट आउने त मिल्दैन रहेछ भेउ पाउँदैन नि ल म केरा टिपेर आइसकेँ पोल्दियो खाने खोइ भाइ एक दुईवटा खाएर जाउँ पाक्या पाक्या कता कता यो चाहिँ अलिक काँचो काँचो रहेछ पाक्या चाहिँ अघिबाटै अर्ग्यानिक मिठो छ है त्यो दाइको आँचे कहाँबाट परेको जाउँ लिएर